कारणमा चाहिँ धुम्रपान गर्ने मान्छेमा सर्विसन्स एकदमै धेरै छ त्यो चाहिँ कुनै दुईमा छैन हस कलेजोको क्यान्सर त्योपछि यो किडनीको क्यान्सर पिसाब थैलीको क्यान्सर हैन यस्ता क्यान्सरहरू त्यस्तै ब्लड क्यान्सर पनि एकदमै यो धुम्रपान चाहिँ यसको एकदमै जिम्मेवार रहेको छ त्यति धेरै असरहरू छ एकदमै यो चाहिँ रोगको स्रोत नै हो भन्दा पनि हुन्छ यो त खानी नै भनौँ स्रोत मात्रै नभनौँ खानी नै भनौँ त्यस्तो छ अवस्था यो अहिले चाहिँ धुम्रपान गर्नु हुँदैन भनेर पब्लिकमा दिनुहोस् यो चाहिँ सूचना जानुपर्छ जनचेतना हुनुपर्छ यो अहिले यो कोभिड 19 कै बेलामा सबैले छोडोस् भन्ने हाम्रो उद्देश्य हो नमस्कार पूर्णपुष्टि स्वास्थ्य संवादमा स्वागत छ म भोटराज राई धुम्रपान मानवीय स्वास्थ्यको एउटा समस्याको पाटोको रूपमा लिइराखिएको छ खास गरी मानव स्वास्थ्यमा यसले प्रत्यक्ष असर पार्ने गर्दछ र अहिले कोरोनाको सङ्क्रमण र जोखिम बढ्दो अवस्थामा छ यस्तो अवस्थामा धुम्रपानको सवाल अझै बढी उठ्ने गरेको छ आज 2077 भदौ 31 गते आजकै दिन नेपाल अवरुद्ध रोग निवारण संस्थाको 38औँ स्थापना दिवस पनि परेको छ खास गरी धुम्रपान स्वास्थ्यका लागि हानिकारक छ मानवीय स्वास्थ्य जीवनको लागि अत्यन्तै जोखिम छ भन्ने कुरालाई बढी फोकस गर्दै आएको संस्था धुम्रपानलाई नियन्त्रण अथवा धुम्रपान रोक्नुपर्छ भन्ने महत्त्वपूर्ण उद्देश्य बोक्ने संस्थाको यो स्थापना दिवसलाई जोडेर कोरोना र कोरोनालाई धुम्रपानले पार्ने असरको बारेमा यो संवाद जोड्नेछौँ र संवादका लागि हामीसँग अतिथिको रूपमा हुनुहुन्छ नेपाल अवरुद्ध रोग निवारण संस्था उदयपुरको सभापति लेखबहादुर श्रेष्ठ त्यसै गरी हामीसँग जिल्ला अस्पताल उदयपुरका डाक्टर अशोक तिवारी हुनुहुन्छ र संवादलाई म अगाडि बढाउन चाहन्छु म आजका अतिथि दुवैजनालाई स्वागत गर्न चाहन्छु यहाँलाई स्वागत छ सर्वप्रथम यहाँ चाहिँ सभापति हुनुहुन्छ यो संस्थाको यहाँको चाहिँ आज यो स्थापना दिवस परिरहेको सन्दर्भमा यहाँको सन्देश के छ र संस्थाले यो धुम्रपानको निम्ति सवाल के उठाउन खोजेको के भन्न खोजेको सर्वप्रथम यो सोटकरीमा राखिदिन्छु धन्यवाद यो नेपाल अवरुद्ध रोग निवारण संस्था क्यान्सर रिलिफ सोसाइटी हाम्रो 2039 सालमा स्थापना भएको त्यो स्थापना कालदेखि नै सुर्तिजन्य पदार्थ सेवनबाट यो क्यान्सर रोग अरू विभिन्न रोगहरू पनि हुने त्यसले चाहिँ जनजीविकामा प्रत्यक्ष असर गर्ने र विभिन्न रोग लागेको कुराले आर्थिक नैतिक भौतिक सामाजिक सम्पूर्ण कुराहरूले चाहिँ यसलाई असर पारिरहेको हुन्छ र क्यान्सर एउटा नसर्ने रोग हो त्यो नसर्ने रोग भए तापनि ती लागि रोग लागिसकेपछि भयावह स्थितिमा उसको आर्थिक रूपले पनि खर्च हुन्छ सामाजिक रूपले पनि पारिवारिक रूपले पनि उनलाई चाहिँ ठुलो असर पर्ने हुँदाखेरि यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ यो धुम्रपानलाई चाहिँ कसरी कम गर्न सकिन्छ र एउटा भोलन्टियर रूपमा यो चाहिँ मानव शरीरमा एउटा अङ्गमा कुनै पनि अङ्गमा विभिन्न कारणले त्यसमा चाहिँ यो कुनै रोग उत्पन्न भइसकेपछि त्यो चाहिँ असामयिक रूपले वृद्धि हुन्छ त्यो वृद्धिलाई कसरी कम गर्न सकिन्छ त्यो उत्पन्न नै हुन नदिनको लागि चाहिँ के गर्न सकिन्छ भनेर यो नेपाल अवरुद्ध रोग निवारण संस्थाको 2039 सालमा स्थापना भएको हो यो एउटा नितान्त भोलन्टियर संस्था हो त्यो भोलन्टियर संस्थाले एउटा सामाजिक रूपमा चाहिँ यसलाई आत्मसाक्षी राखी मन वचन र कर्मले सेवा गर्नुपर्छ भन्ने भावनाले यो स्थापना भएको हो र यसमा यो हामीले 38औँ स्थापना दिवस मनाइरहँदाखेरि अहिले हामीले यो कोभिड 19 को कारणले यो समूहमा भेला हुने हामीले विभिन्न पहिले कार्यक्रम चाहिँ गर्ने गरेका थियौँ विद्यार्थी हामी सरकारवाला
संघ संस्था कार्यालय प्रमुखहरु स्थानीय चाहिँ अहिले त्यसरी ठुलो जमघट अहिले अवस्था नरहेको हुनाले हजुर यहाँहरुले चाहिँ अब यो एउटा संवादबाट पनि जोड्न खोजिराख्नु भएको छ हुन्छ तपाईहरुको मूल सन्देश के छ यो स्थापना दिवसमा यो मूल सन्देश चाहिँ अहिले धुम्रपान गर्दाखेरि यो जोखिममा चाहिँ धेरै मानिसहरु यो कोभिडबाट प्रभावित मानिसहरु चाहिँ अब चाँडै प्रभावित हुने र धुम्रपान नगर्ने मानिसहरु चाहिँ भविष्यत नदेखिने देखिहाल्ला फेरि पनि अत्यन्तै महत्त्वपूर्ण कुरा आयो फेरि पनि तपाईहरुमा जोडिने छु डाक्टर साहब धुम्रपान लाई मानिसले किन समस्याको रूपमा देखिरहेको छैन धुम्रपान गर्नेहरुको ठूलो संख्या अहिले पनि पाइन्छ हैन अब धुम्रपान हानिकारक छ भन्ने सन्देश थाहा हुँदाहुँदै पनि गर्छन् किन होला यहाँबाट सुरु गर्छु धन्यवाद प्रश्नको लागि सबैभन्दा प्रथम चाहिँ यो धुम्रपान जुन छ त्यो एउटा एडिक्सनको रूपमा छ के जब मान्छेले सुरु गर्छ तब सुरु गर्दा उले म सधैं लामो समय खान्छु भनेर पक्कै पनि सुरु गर्दैन जब सुरु गर्छ उले फेसनको रूपमा सुरु गर्छ कि प्योर प्रेसर भन्छ साथीहरूले अलिकति तान्न त के त हुँदैन एकछिन अब पार्टी गरिरहेको छ अलिकति तान्न त के हुँदैन भनेर सुरु हुन्छ जब मान्छे सुरु हुन्छ जुन त्यसमा भएको जुन केमिकलहरू छ जस्तो निकोटिन छ त्यो एउटा एडिक्टिभ सब्सटेन्स हो हैन अब त्यसले मान्छेलाई चाहिँ बार-बार चाहिँ लिइराख्न चाहिँ एकदमै अभिप्रेरित गर्छ त्यो भएपछि मान्छे बिस्तारै बिस्तारै त्यसको लतमा परेपछि सक एकदमै मनोबल दृढ पारेर जबसम्म उसले छोड्छु भनेर लाग्दैन तबसम्म उसलाई चाहिँ छोड्नै सक्दैन र सब यसको मूल असरहरु के छन् मूल असर भन्दा पनि अब यसको असरहरु के छ भन्दाखेरि सुरुमा त आर्थिक पाटो नै छ यसको हजुर अब एउटा मान्छेले चुरोट खाँदाखेरि उसको आम्दानीको कति पर्सेन्टसम्म उसले युज गर्छ भन्ने कुरा पनि हेर्दै जाउँ हैन एउटा मान्छेले प्याकेट एक प्याकेट दिनमा युज गर्छ भने उसको 100-150 रुपैयाँ जान्छ त्यो हिसाबले त उसको 4-5 हजार त एक महिनामै हुन्छ एउटा कुरा उसको आर्थिक पाटो भयो सामाजिक पाटोहरू छुट्टै छ मुख्य सबभन्दा यसमा असर गर्ने भनेको चाहिँ तपाईँको स्वास्थ्यमा एकदमै नकारात्मक असर छ यसको मेन स्वास्थ्यमा यसको असर भनेको शरीरको कुनै पनि अङ्ग जुन छैन जसलाई चाहिँ धुम्रपान तथा सुतिजन्य वस्तुहरूले चाहिँ असर नगरोस् जस्तो अब हामी पाट पाटो केलाउँदै जाँदा यो धुम्रपानले सुरुमा हाम्रो यो यो मुटु तथा यो रक्तनलीहरूमा एकदमै नराम्रो असर गर्छ यसले गर्दा हार्ट एट्याक हुने तपाईँको शरीरको यो नसाहरू दिमागको नसामा समेत असर गरेर पक्षाघात हुने त्यसपछि खुट्टाको नसाहरू सुकाउँदै लगेर मान्छेको पछि खुट्टा नै काटेर फाल्नुपर्ने अवस्था समेत आउँछ त्यस्तै अब यो श्वास प्रश्वासको समस्याहरू जस्तो फोक्समा चाहिँ तपाईँको दम एकदमै दमको एक नम्बर कारण नै हामी स्मोकिङ यो जुन धुम्रपान छ त्यसलाई लिन्छौँ त्यस्तै यो क्षयरोगहरू निकाल्ने जस्तै अरू न्युमोनियाहरूलाई पनि कति कारण चाहिँ यो धुम्रपान हुन्छ किन भन्दा यसले चाहिँ हाम्रो यो रोगसँग प्रतिरोध गर्ने जुन कोशिकाहरू छ त्यसलाई चाहिँ एकदमै नराम्रोसित असर पार्छ त्यस्तै हाम्रो फोक्सोलाई फोक्सोको सेलहरूलाई पनि ड्यामेज गरेको हुन्छ त्यो भएपछि चाहिँ अरू सामान्य अरूलाई चाहिँ सामान्य लगाएर ठिक भयो भने रोगहरू जुन छ न्युमोनिया टिबीहरू पनि सबैलाई सर्दैन तर धुम्रपान गर्ने मान्छेलाई यो टिबी अथवा अरू न्युमोनियाहरू लाग्ने चान्स एकदमै हाई भयो त्यस्तै अब ब्रोङ्कियल आस्मा भनेको दम अर्को खाले दम छ जुन चाहिँ कन्ट्रोल भइरहेको मान्छेले पनि चुरोट खान थाल्यो भने त्यो फेरि झन् बल्झेर जान्छ त्यो एउटा कुरा भयो अर्को भनेको हाम्रो मान्छेको यो रिप्रोडक्टिभ हेल्थमा पनि यसको एकदम नराम्रो असर छ जस्तो अब प्रेग्नेन्ट महिलाहरूले चुरोट खायो भने बच्चाहरू सानो वेटको एकदम कम वेटको जन्मिने टाइम नपुग्दै जन्मिने अब त्यस्तै मिसक्यारेज हुने बच्चा मरेको जन्मिने त्यस्तो हुने हुन्छ अथवा केही न केही शरीरमा त्रुटि भएर निस्किने मुखहरूमा अब टिप प्यालेटहरू त्यस्तो चाहिँ समस्याहरू निस्किन्छ अब त्यस्तै बुढो मान्छेहरूमा चाहिँ हड्डीको जुन डेन्सिटी हुन्छ बोन डेन्सिटी हड्डीहरू चर्केर फुट्ने सम्भावना त्यो म्याक्सिमम् रहन्छ अब मुख्य अर्को समस्या भनेको त यो धुम्रपानले त क्यान्सर क्यान्सरको चाहिँ एकदमै कारक तत्त्वमा चाहिँ हामी धुम्रपानलाई लिन्छौँ जस्तो अब संसारमा 10 जनामध्ये 9 जना चाहिँ यो फोक्सोको क्यान्सर हुने कारण चाहिँ धुम्रपानै छ अब त्यस्तै फोक्सोको क्यान्सर बाहेक अरू क्यान्सर छ मुखको क्यान्सर त्यो पछि तपाईँको श्वासनलीको क्यान्सर कलेजोको क्यान्सर त्यो पछि यो किडनीको क्यान्सर पिसाब थैलीको क्यान्सर होइन यस्ता क्यान्सरहरू त्यस्तै ब्लड क्यान्सर पनि एकदमै यो धुम्रपान चाहिँ यसको एकदमै जिम्मेवार रहेको छ त्यति धेरै असरहरू छ एकदमै धेरै यो चाहिँ रोगको स्रोत नै हो भन्दा पनि हुन्छ यो त खानी नै भनौँ स्रोत मात्रै नभनौँ खानी नै भनौँ यस्तो छ अवस्था तर पनि मानिसहरूले
सेवन गरिरहेको पाइन्छ अहिले पनि प्रशस्त रूपमा मानिसहरूले सेवन गरिरहेका छन् धूम्रपान भित्र के प्रस्तुतहरू छ धूम्रपान भनेको त यो धुवाँ नै भन्ने होला नै भयो हजुर तर त्यसमा चाहिँ अब जस्तो हामीले पहिलेबाट गरिराखेको जुन बिडी छ चुरोट भयो अहिले एकदम युवाहरूको फेसन जुन हुक्का हुक्का अहिले चाहिँ फेसनै छ होइन सबै होटलहरूमा जानुभयो भने हुक्का ताने त्यो पनि धूम्रपानमै भयो यिनै त्यो पहिला पहिलाको बिडी हुक्काहरू अहिलेको नयाँ फेसनको ती सबै नि सुर्ती हजुर अहिले पराग पनि बढी चल्छ हजुर यसलाई के मान्ने यसलाई चाहिँ टोब्याको युज भनेर मानौँ धूम्रपान भनेको धुवा नै इनहेल गर्नेलाई भन्नुपर्ने भयो हजुर अरूलाई चाहिँ मिसयुज अफ टोब्याको भनेर राखौँ हामीले हजुर भनेपछि यति धेरै असर छ अब डाक्टर साहब अहिले कोभिडको जोखिम र सन्तास एकदमै बढिरहेको छ हामी आज यही कुरा जोड्न खोजिरहेको छौँ पछिल्लो समय जब कोभिड विश्वमा चाहिँ फैलिँदै जाँदाखेरि यो बडो ठुलो सन्तासको रूपमा फैलिरहँदाखेरि यसको एउटा चाहिँ धूम्रपान पनि कारक हो अघि यहाँ सभापतिजीले पनि भन्नुभयो यति बेला धूम्रपान गर्नेलाई बढी कोरोना सङ्क्रमण देखिएको छ अथवा जोखिम बढी देखिएको छ भन्नुभयो यसमा सत्यता छ पक्कै पनि यसमा सत्यता त अवश्य नै छ मैले जसरी भने अब धूम्रपानले सुरुमा के गर्छ मान्छेको त रोगसँग लड्ने जुन क्षमता छ त्यसलाई नै डाउन गराउने भयो त्यो नै कमजोर भएपछि त सामान्यदेखि सामान्य रोगले पनि समस्या छ एउटा कुरा त्यसले हाम्रो कोरोनाले के गर्छ फोक्सोमा असर गरेर न्युमोनिया कडा खाले न्युमोनिया गराउने हो त्यसमा फोक्सो नै पहिले धूम्रपानले गर्दा यति कमजोर भइसकेको अवस्थामा त कोरोना एकदमै तपाईँको सिभियर क्रिटिकल कोरोना भन्ने जुन छ त्यो एकदमै हुने चान्स बढी छ अर्को भनेको तपाईँको कोरोना सर्ने सम्भावना पनि धेरै देखियो जस्तो चुरोट खाँदाखेरि मान्छेले प्रत्येकचोटि हातले मुखमा लाँदाखेरि जुन हातमा यदि कोहीसँग सम्पर्क भएर गएको थियो त्यो मुखमा लाँदाखेरि त धेरै प्रत्येकचोटि नै मुखमा हात धेरैचोटि जाने भयो नाक मुखमै एकदमै त्यो पुग्ने भयो एउटा त्यो सर्ने सम्भावना भयो अनि चुरोट चाहिँ हामीले सेयर गर्छौँ नि सेयर साथीलाई पनि सेयर कोही साथीलाई छ अब उसले दियो उसकोबाट अर्कोलाई सर्ने भयो त्यो एउटा सर्ने पद्धतिमै पनि एउटा ठुलो हात भयो कोरोना यो धूम्रपान चाहिँ अर्को जब शरीरमा इन्ट्री भइसक्यो त्यो पछि पनि उसको शरीरले नै लड्ने क्षमतै कम भइसकेपछि एउटा भयो फोक्सोमै समस्या छ अर्को समस्या भयो र अहिले अलिकति रिसेन्ट स्टडीमा चाहिँ अब त्यो पुरै प्रुफ चाहिँ भएको छैन त्यो एन्जियोटेन्सिन रिसेप्टर जुन छ त्यो चाहिँ तपाईँले भने अहिले पुरा प्रुफ चाहिँ छैन तर त्यो स्टडी भइरहेको छ होइन त्यो भाइरसले गर्दाखेरि त्यो भाइरस चाहिँ एन्जियोटेन्सिन रिसेप्टरमा चाहिँ फोक्सोमा जुन छ त्यसबाट सर्ने भनेर जुन एउटा स्टडी छ त्यो चुरोटले चाहिँ त्यो फोक्सोमा त्यो रिसेप्टरलाई बढाइदिन्छ त्यो बढाइदिने भएपछि भाइरस गएर जुन बस्ने ठाउँ रिसेप्टरहरू जति धेरै भयो उ त सर्ने सम्भावना त्यति हुन्छ त्यो भएर त्यो पनि एउटा चान्स बढी नै छ कोरोना चाहिँ धूम्रपान गर्ने मान्छेमा सर्ने चान्स एकदमै धेरै छ त्यो चाहिँ कुनै दुईमा छैन हस् लेख बहादुर श्रेष्ठज्यू जस्तै यहाँहरूले चाहिँ अब यहाँहरूको संस्थाको तर्फबाट यति बेला कोभिडलाई यो धूम्रपानसँग जोडेर एउटा सन्देश बढी नै दिन खोजिराख्नु भएको छ होइन उदयपुर जिल्लाको सन्दर्भमा यहाँहरूले चाहिँ अब काम पनि गर्दै आउनुभएको छ होइन यहाँहरूले चाहिँ अब यसमा बढी फोकस दिनु खोज्नुभएको कारण के यहाँहरू चाहिँ उदयपुर जिल्लाको हकमा कोरोनाको स्थितिसँग दाँजेर यो धूम्रपानको स्थितिलाई अब कसरी अवलोकन गरिराख्नुभएको छ होइन हेरिराख्नुभएको छ काम गर्दाखेरि तपाईँहरूले कसरी काम गर्नुभएको छ तपाईँहरूको कामले सर्वसाधारणलाई कतिको प्रभावित बनाएको छ धूम्रपान छोड्नलाई अथवा धूम्रपानको विषयमा सचेतना जाग्नलाई अब अलिकति यो विश्लेषण गरौँ हस् धन्यवाद वास्तवमा यो प्रश्न समय सान्दर्भिक छ अहिले कोभिड 19ले मान्छेहरूलाई त्रास त्यत्तिकै बढाएको छ वास्तवमा हेर्नुभयो भनेदेखि यहाँ 10,000 परीक्षण गर्दा 1,000 चाहिँ हाम्रो कोभिड 19 पोजिटिभ आएको कुरा हामी सञ्जाल माध्यमबाट सुनिरहेका छौँ यो चाहिँ स्थिति कम हुन्थ्यो होला यदि धूम्रपान सेवन नगरेदेखि कम हुन्थ्यो होला रोगको जोखिम हुँदैन थियो होला र यो चाहिँ अब गर्नु हुँदैन अरू अरू देशमा पनि यो धूम्रपान चाहिँ सेवन नगर्ने व्यक्तिहरूभन्दा गर्ने व्यक्तिमा बढी जोखिम भएको छ सङ्क्रमित भएको छ र यो अहिले चाहिँ धूम्रपान गर्नु हुँदैन भनेर पब्लिकमा यो चाहिँ सूचना जानुपर्छ जनचेतना हुनुपर्छ यो अहिले यो कोभिड 19कै बेलामा सबैले छोडोस् भन्ने हाम्रो उद्देश्य हो र यो हामीले तपाईँहरूले सन्देश फैलाइरहँदा तपाईँहरूले काम गरिरहँदा कसैले तपाईँहरूबाट प्रेरितबाट छोडेको उदाहरणहरू केही छन् छोडेको उदाहरणहरू पनि छन् हाम्रो जस्तै
गत वर्ष हामीले यही स्थापना दिवसको विश्व क्यान्सर दिवसको अवसरमा हामीले सबैलाई बोलाएर क्यान्सरबाट निको हुने व्यक्तिहरू जुन अहिले हाम्रो पत्रकार वरिष्ठ पत्रकार कौशल जेनेरल हुनुहुन्छ उहाँलाई समेत बोलाएर उहाँ पनि क्यान्सरबाट पीडित हुनुहुन्थ्यो अनि उहाँ जस्तै अरूहरूलाई पनि बोलाएर उहाँहरू क्यान्सरबाट बस्नुभयो उहाँहरूले धुम्रपान छोड्नुभयो छोडेर क्यान्सरबाट पनि रोग लागेर मरिँदैन यो चाहिँ उपचार समयमै उपचार भयो भनेदेखि हामी निको हुन सक्छौँ भनेर पब्लिकमा उहाँलाई हामीले सम्मान पनि गरेका छौँ उहाँहरूले आफ्नो मन्तव्य पनि दिनुभएको छ आफ्नो कसरी रोग लाग्यो कसरी म निको भएँ के गर्नु पर्दो रहेछ भन्ने कुरा पब्लिकमा उहाँले आफैले भनिदिनु भएपछि धेरै मानिसहरू चाहिँ हो वास्तवमा यो जनचेतना को कमी रहेछ र हामीले यो चाहिँ खाइराखेको रहेछौँ यसलाई छोड्नुपर्ने रहेछ भनेर पनि त्यो भएको छ हामी यो औद रोग निवारण संस्थामा अहिले उदयपुर शाखामा मात्र 182 आजीवन सदस्यहरू छन् उहाँ आजीवन सदस्यहरूलाई हामीले जो जो सुर्ती जन्य पदार्थ सेवन गर्नुहुन्न खैनी जर्दापान यो खानुहुन्न त्यस्ता व्यक्तिहरूलाई आजीवन सदस्य यहाँहरूको एउटा त क्राइटेरिया नै भन्नु पऱ्यो नि त है त्यसो भए यहाँहरूको आजीवन सदस्य अथवा कुनै पनि किसिमको सदस्य बन्दै गर्दा जसले चाहिँ धुम्रपान पिटिक गर्नुहुन्न र गरेका मान्छेले पनि छोडेर प्रवेश गर्नुभएको छ त्यस्ता मान्छेहरूलाई आजीवन सदस्य बनाउने उहाँहरूले आफ्नो यसले गर्दाखेरि चाहिँ असर पर्दो रहेछ यो खानुहुन्न भनेर उहाँहरूले आफ्नो घर परिवारमा भन्ने समाजमा भन्ने अनि यो धुम्रपान जहाँ चाहिँ सार्वजनिक ठाउँमा प्रशस्त गरिन्छ त्यसले चाहिँ गर्नेहरू त गरिरहेको हुन्छ तर त्यो नगर्नेहरूलाई पनि असर पारिरहेको हुन्छ त्यो कुरालाई चाहिँ मध्यनजर गरेर त्यसलाई चाहिँ हामीले जिल्ला प्रहरी कार्यालय यो अहिले सहायक श्री हो प्रमुख जिल्ला अधिकारी सहायक प्रमुख जिल्ला अधिकारीलाई यो सुर्तीजन्य पदार्थ ऐन नियन्त्रण नियमन गर्ने ऐन 2068 बनाएको छ त्यो उहाँहरूले को नेतृत्वमा हामीले उहाँहरू सँगसँगै लागेर गएर यस्तो यस्तो भइरहेछ है भनेर स्वास्थ्य कार्यालयबाट एउटा रसिद छापेर एकजना जसले सार्वजनिक ठाउँमा गर्छ जस्तै बसमा बस्दाखेरि सार्वजनिक यातायातमा बस्दाखेरि पनि त्यो 100 रुपियाँ जरिवाना गर्ने ऐनै व्यवस्था छ गर्न सकिन्छ त्यो सार्वजनिक स्थलमा धुम्रपान गर्ने पाइँदैन पाइँदैन अन्त कानुन विपरीत हो अनि त्यसरी पनि हामीले त्यो राजस्व वसुल गर्ने गरेका छौँ र अबदेखि गर्दिनँ भनेर उहाँहरूलाई पनि हामीले त्यो कार्य निरन्तर छ अगाडि तपाईँहरूको यो हामी लागिरहेछौँ अहिले COVID-19 गर्दाखेरि चाहिँ यो अस्ति जेठ 17 पढ्ने धुम्रपान रहे दिवसमा त्यो चाहिँ यहाँहरूले मात्र होइन आम नागरिकले सबैले त्यसलाई निरन्तर अगाडि बढाउनु पनि देखिन्छ म यसैमा अलिकति डक्टर साहबसँग सन्दर्भ जोड्न चाहन्छु डक्टर साहब कसैले धुम्रपान छोडेको फेरि उसले दोहोऱ्याउने चान्स कतिको हुन्छ हगि र कस्ता कस्ता मान्छेले बढी धुम्रपान गरेको पाइन्छ यो धुम्रपान एकपटक छोडेर फेरि पनि दोहोऱ्याउने समस्या चाहिँ एकदमै धेरै छ मान्छेहरू अलिकति बुझ्दै गएपछि धुम्रपान त राम्रो रहन्छ भनेर करिब करिब थाहा नभएको मान्छे कोही पनि छैन तर जुन लत छ त्यो अब ब्रेनमै स्टिमुलेसन हुने कुरा चाहिँ छोड्न एकदमै गाह्रो हुन्छ त्यो मान्छेले छोड्न चाहेर पनि एक दुई दिन छोड्यो त्यो पछि समस्या कहाँ आइदिन्छ भन्दा उसको जुन साथीहरू छ सँग अब उसले खाइरहेको देखेपछि एक दुई घन्टा धान्ला दुई तिन घन्टा धान्ला त्यो पछि ठिक छ एउटा खाइदिउँ खाउँ फेरि खाउँ सुरु हुँदो रहेछ त्यस्तै समस्या चाहिँ पेयर प्रेसर र साथीहरूको सङ्गतबाट चाहिँ एकपटक छोडिसकेको मान्छे पनि फेरि दोहोऱ्याएर कन्टिन्यू गरिरहेको चाहिँ अवस्था धेरै देखिन्छ र त्यस्तै अब नेपालमा अलिकति थोरै समस्या के भन्दाखेरि निकोटिन रिप्लेसमेन्ट थेरापी भनेर जुन छ त्यो नेपालमा त्यो औषधि चाहिँ त्यति राम्रोसित एभाइलेबल नभएको भएर छोड्नै चाहेको मान्छेलाई पनि तल लाएर जुन सिम्टमहरू आउँछ त्यसलाई हटाउनलाई जुन निकोटिन रिप्लेसमेन्ट थेरापी जुन औषधिहरू प्याचहरू पाउँछ त्यो इजिली एभाइलेबल छैन त्यो भएपछि मान्छेले छोड्न चाहेर पनि कतिले छोड्न नसकेको मैले देखिरहेको छु त्यो एभाइलेबल भयो भने पनि छोड्न चाहेको मान्छेले चाहिँ हस्पिटलमा आएर अथवा कतै कन्सल्ट गरेर किन उपलब्ध हुन नसकेको सायद यो हाम्रो माथिबाट ड्रग एडमिनिस्ट्रेसन जुन हुन्छ माथि सङ्घीय सरकारबाट त्योबाट अझै पनि एप्रुभ छैन होला त्यो सायद औषधि तर त्यो जरुरी देखियो एकदम जरुरी छ त्यो चाहिँ त्यो रिप्लेसमेन्ट निकोटिन रिप्लेसमेन्टको जुन चुइङगमदेखि प्याच छ त्यो चाहिँ एभाइलेबल हुन्छ जस्तो मैले यसमा जोड्न खोजेँ होइन कस्ता मान्छेले बढी धुम्रपान गर्छन् र कस्तो परिस्थितिले पनि यसलाई चाहिँ धुम्रपान गराउने हो कि यसमा परिस्थिति पनि अलिकति छ मान्छेहरू अलिकति सोचाइ छ मान्छे अलिकति डिप्रेसनमा गएपछि अथवा थोरै पारिवारिक टेन्सन भएपछि सुरु गरेका मान्छेहरू पनि छन् र त्यो मान्छेहरूको विचार हुन्छ नि अलिकति टेन्सन भएपछि चुरोटले थोरै
रिल्याक्स गराउँछ आनन्द दिलाउँछ भने त्यसले पनि त्यस्तो छ र अर्को भनेको चाहिँ घरमा जो परिवारमा बुवा अङ्कलहरू आमाहरू जसले चुरोट खान्छ उसको बच्चाहरूलाई चाहिँ म्याक्सिमम् चान्स उनीहरूले पनि चुरोट खाइरहेको देखिन्छ पहिला पहिला चाहिँ बच्चाहरूलाई चुरोट सल्काएर ल्याइदिए भन्ने जुन चलन थियो त्यो चाहिँ अलिक कम भयो भने बाबा आमाले गरिरहेको देखेपछि त्यति साह्रै यो त्यति खराब रहेछ है भन्ने मान्छेलाई जुन बच्चाहरूमा बच्चैदेखि जुन चेतना हुन्छ त्यसले गर्दा पनि सरेको हो कि स्मोकिङको हेबिट चाहिँ बच्चामा पनि आमाबुवाबाट सरेको हो कि जस्तो मलाई चाहिँ लाग्छ सर्वदीजु म यहाँसँग अब एउटा प्रश्न के जोड्न चाहन्छु भने जुन यहाँहरूको एउटा संस्थाको उद्देश्य एउटा धुम्रपानसँगै अन्य सामाजिक एउटा गतिविधि योगदानहरूको पनि रहेको छ होइन अनि सामाजिक गतिविधिहरूको प्रसङ्ग फेरि पनि पछि गरौँला अहिले बढी हामी धुम्रपानसँग बढी फोकस छौँ अब के गर्नुहुन्छ के गर्दै हुनुहुन्छ आगामी योजनाहरू जस्तो यो धुम्रपान मुक्त भनौँ न अहिले चाहिँ अब विभिन्न हिसाबले अब यो समाजलाई चाहिँ खराब कुराबाट मुक्त बनाउने खालको अभियानहरू विभिन्न अभियानहरू सुनिन्छ अब यसमा यहाँहरूको परिकल्पना धुम्रपान मुक्त समाज भन्ने पनि होला होइन त्यसको लागि चाहिँ अब यहाँहरू चाहिँ के गर्नुहुन्छ के गर्दाखेरि राम्रो होला अब यो धुम्रपान मुक्त समाज सृजना गर्नु सबैभन्दा राम्रो मुख्य उद्देश्य पनि हो तर यसको एकैचोटि यो पहिलादेखि चल्दै आएको एउटा फेसनको रूपमा अनि संस्कारगत रूपमा अनि अब अघि नै डाक्टर साहबले भनिसक्नुभयो वास्तवमा त्यो के भन्ने यो के अरे यो चाहिँ खाएपछि अलिक ठुलो मान्छे भइन्छ होइन सम्मान प्रतिष्ठासँग अहिले चाहिँ नि जस्तै हुक्काको रूप भयो त्यो हुक्का खाँदाखेरि त्यसमा पनि त्यो धुवा नै हो अब त्यो सिगरेट बिँडी खाँदाखेरि पनि धुवा नै हो अब त्यो त्यसलाई चाहिँ कसरी न्यूनीकरण गर्ने भन्ने सन्दर्भमा चाहिँ यो पोलिसी लेभलबाट हुनुपर्छ यो सामाजिक रूपमा सामाजिक बहस छलफल गरेर पनि यो गर्न सकिन्छ स्थानीय स्तरबाट अनि पोलिसी लेभलमा पनि यो हुनुपर्छ यो नेपाल ओभरदोग निवारण संस्थाले एक एक रुपियाँ सङ्कलन गरेर यसलाई न्यूनीकरण गर्नुपर्छ सूतिजन्य पदार्थबाट नै क्यान्सर हो यसले धेरै राज्यलाई पनि हानि भएको छ व्यक्तिलाई पनि भएको छ समाजलाई पनि भएको छ भनेर एक एक रुपियाँ असुल गरेर र यो कर चाहिँ प्रति खिली एक पैसा कर सरकारले लिएर त्यो एक पैसाको सङ्कलनबाट भक्तपुर क्यान्सर अस्पताल स्थापना भएको छ र त्यो त्यहाँ चाहिँ अहिले उपचार भइरहेको छ अहिले नेपाल सरकारले दिएको जुन 1,00,000 रुपियाँ छ त्यो अपर्याप्त छ नि शुल्क उपचार गरिनुपर्ने हो यो नसर्ने रोग हो समाजमा फैलिँदैन तर यसले चाहिँ आर्थिक रूपले यसलाई ठुलो क्षति भएको छ त्यसले कहिले पनि यो समृद्ध समाज सुखी नेपाली बन्न चाहिँ अलि गाह्रो छ एउटा प्रसङ्ग म कोट्याउँछु है सरकारले यसलाई चाहिँ धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर ठुलै खर्चेर भनौँ न यसको सन्देश फैलाउने पनि गर्छ एकातर्फ अर्कोतर्फ यसले चाहिँ पुरै खुल्लैआम रूपमा बिक्री वितरण दिएको छ भलै कानुन लिएको छ सार्वजनिक ठाउँमा धुम्रपान गर्नुहुन्न बालबालिकाहरूलाई किन्न लाउनुहुन्न बालबालिकाको अगाडि गर्भवतीहरूको अगाडि पिउनुहुन्न भन्ने हिसाबले यो केही क्राइटेरिया लिएको छ तर पनि यो धुम्रपान नै पुरै निषेध राज्यबाट गरिदिएदेखि राज्यले हुन्न उसले चाहिँ यो खालि चाहिँ एउटा राजस्व सङ्कलनको नाममा मोटो रकम उठ्छ भन्ने हिसाबले मात्रै राज्यले यसलाई लिइराख्ने हो कि यसलाई बन्द गर्दा पनि हुन्छ यहाँहरूको चाहिँ प्रश्न धारणा के हो प्रश्न धारणा चाहिँ यो बन्द गर्दा पनि हुन्छ भन्ने नै हो बन्द गर्दा पनि हुन्छ कि बन्द गरोस् होइन यसको चाहिँ नि त्यसको प्रति के भन्नु त्यसको चाहिँ जुन राजस्व असुल गर्छ त्यो राजस्व असुल चाहिँ अरू क्षेत्रबाट असुल गरोस् त्यो चाहिँ बन्द गरोस् भन्ने नै हाम्रो मुख्य हो र यदि धेरै महँगो भइसकेपछि त्यो किनेर खान नसकोस् सर्वसाधारणले खान नसकोस् अर्को कुरो महँगो होस् अनि महँगो एभाइलेबल नहोस् त्यो चाहिँ खाँदा खराब हुन्छ भनेर अनि त्यसलाई चाहिँ जतिसुकै भ्याट बढाए पनि हुन्छ यसपालि हाम्रो केन्द्रीय हामी सबैले केन्द्रबाट चाहिँ सरकारलाई अस्ति यो बजेट बनाउनुभन्दा पहिले यसमा चाहिँ कर
100% बढाउनु पर्यो बढाउनु पर्यो अनि यसको यो बस जति गरे पनि अब बस लामो जाला सरकारले एकातिर तिर चाहिँ सन्देश दिने नगर्नुस् धुम्रपान गरेर अर्कोतिर चाहिँ अभेलेबल गर्दिने भन्ने विषय यो यो लामो बस जान सक्ला फेरि यसलाई पछि जोड्न सक्नुला फर्स्ट म यहाँलाई यही रोक्दै अब डाक्टर साहबसँग म जान चाहन्छु अब करिब अन्तिमतिर पनि छ डाक्टर साहब के गर्दा धुम्रपान छोड्न सकिन्छ अथवा धुम्रपान लाई चाहिँ छोड्नलाई अथवा रोक्नलाई के गर्नुपर्छ सर्वप्रथम त धुम्रपान छोड्दाको फाइदा के छ म त्यो यहाँहरूलाई भन्छु त्यो अलिकति मान्छेहरूमा मोटिभेसन आउला धुम्रपान अहिले अध्ययनहरूले के देखाएको छ भन्दा धुम्रपान छोडेको तपाईँको 20 मिनटभित्रै त्यसको रेस्पोन्स राम्रो देखिन्छ जस्तो मान्छेले धुम्रपान अहिले गरेको छ छोडिदियो उसले छोडेको 20 मिनटभित्रै उसको हार्ट रेट जुन छ मुटुको चालको गतिको समस्या जुन छ त्यो चाहिँ बिस्तारै कन्ट्रोलमा आउन थालेको छ 20 मिनटभित्रमा त्यो रेस्पोन्स आयो तपाईँको 12 घन्टामा धुम्रपान छोडेको 12 घन्टामा हाम्रो शरीरमा जुन विषाक्त जुन हावा कार्बन मोनोअक्साइड जुन बसेको थियो त्यो 12 घन्टामा क्लियर हुँदो रहेछ त्यस्तै तपाईँको 1-2 महिनाभित्रमा चाहिँ तपाईँको यो मुटु सम्बन्धी पक्षघातहरू हुने दिमागको पक्षघातहरू हुने त्यो जुन समस्या हुन्छ त्यो बिस्तारै कम हुँदै जाने र 5-10 वर्षको अन्तरालमा पहिला धुम्रपान गरेर छोडेको मान्छेको र नर्मल मान्छेको जुन पछि तपाईँको पक्षघात हुने हार्ट एट्याक हुने सुगर हुने जुन समस्या छ त्यो चाहिँ बिस्तारै त्यो नर्मल मान्छेको लेभलमा आउँछ त्यो भनेपछि अहिले मैले धुम्रपान गरेछु अब म त जसै पनि क्यान्सर हुने हो पछि नै हुने हो अहिले छोडे पनि मतलब छैन पछि छोडे पनि मतलब छैन मलाई पछि जसरी नै डायबिटिज हुन्छ मलाई प्रेसर जसै पनि हुन्छ भन्ने चाहिँ सोच्नु भएन किन भन्दा धुम्रपान छोडे छोड्न साथै त्यसको नराम्रो असर चाहिँ तुरुन्तै बिस्तारै असर कम हुँदै गएर 5-10 वर्षमा चाहिँ मान्छेको नर्मल लेभलमा आउँदो रहेछ रिकभर हुने रहेछ त्यो भनेपछि आजैबाट धुम्रपान छोडेर हामी नर्मलतिर किन नजाने होइन फाइदा त केही पनि छैन होइन फाइदा केही पनि छैन धुम्रपानबाट फाइदा केही पनि छैन आर्थिक पाटोदेखि लिएर तपाईँको यो स्वास्थ्यको पाटो पारिवारिक पाटो सबैतिर खराबी नै छ भने अहिले छोडेको छोड्न साथै अलिकति राम्रो असर देखिन्छ तपाईँको 5-10 वर्षमा त नर्मल मान्छेको अवस्थामा स्वास्थ्य आउँछ भने हामी किन छोड्दैनौँ होइन यो प्रण हामीले गर्न सक्यौँ भने अवश्य मानवीय स्वास्थ्य जीवनलाई ठुलो छ अब अन्त्यतिर छौँ यहाँको अन्त्यमा केही छ धन्यवाद आज नेपाल अवरोध रोग निवारण संस्थाको 38 औँ स्थापना दिवस हो हामीले आज विभिन्न सबैजना भेला भएर विभिन्न कार्यक्रम गर्ने गरेका थियौँ यसपालिको कोरोना भाइरसको कारणले हामीले सबै यो भेला हुन सकेनौँ तथापि हामीले सूचना यो माध्यमबाट यहाँको माध्यमबाट चाहिँ हामीले सबैलाई यो धुम्रपान छोड्नुपर्छ यसले चाहिँ हानि गर्छ र COVID-19 पनि यसले कम गर्न सकिन्छ भन्ने सबैलाई सन्देश जाओस् भन्ने लागेको छ र हामी COVID-19 जुन अहिले प्रत्यक्ष असर परेर जुन क्वारेन्टाइनमा बस्नु भएको छ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छु र अहिले लगभग 350 भन्दा बढी 170 आज कतिजना भयो त्यो मलाई अपडेट भएन र त्यो लगभग 370 जुन कोरोनाबाट मृत्यु हुनुभएको छ उहाँहरूको चाहिँ एकदम हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु यो हाम्रो शाखा तर्फबाट व्यक्ति तर्फबाट र यो शोक सन्तप्त उहाँको परिवारप्रति पनि हार्दिक संवेदना प्रकट गर्छु र यहाँले यत्रो हामीलाई आयोजना गरेर हाम्रो अवरोध रोग निवारण संस्थाको तर्फबाट अहिले COVID-19 लाई कसरी कम गर्न सकिन्छ भन्ने बारेमा हामीलाई जुन बोलाएर यो एउटा मौका अवसर जुटाइदिनु भयो त्यसको लागि यहाँप्रति म हार्दिक धन्यवाद पनि दिन चाहन्छु हस् धन्यवाद डाक्टर साहब यहाँको अन्तमा केही छ कि यहाँ बोलाएर धुम्रपान सम्बन्धी असरहरू के कस्तो छ कोरोना र धुम्रपानको के कस्तो सम्बन्ध छ कोरोनाले धुम्रपान गर्ने मान्छेमा कोरोनाको कस्तो असर छ भनेर अलिकति जानकारी जनतासम्म चाहिँ प्रेसित गर्न यहाँ बोलाएर जुन अवसर दिनुभयो त्यसको लागि एकदमै धन्यवाद र म पनि अहिले यो च्यानल हेरिराख्नु भएको दर्शकहरूलाई धुम्रपान चाहिँ गर्नु यदि गर्नुभएको छैन भने सुरु नै नगरौँ र धुम्रपान गर्नुभएको गरिराख्नु भएको छ भने पनि आजैबाट छोड्ने प्रण गरेर आफू पनि नगरौँ अरूलाई पनि प्रेरणा दिएर अब चाहिँ धुम्रपान नगर्ने हामी प्रण गरौँ भन्ने अनुरोध गर्दै यहाँ बोलाएर यति जानकारी दिने अवसर दिनुभयो यसको लागि यहाँलाई यहाँहरू दुवैजनालाई धेरै धन्यवाद दर्शकहरू जसरी हामी किन प्रण नगर्ने
हाम्रो आत्मा अथवा हाम्रो मन अथवा आफ्नो बहसको कुरा छ धूम्रपान छोड्न सकिन्छ हामी प्रण गरौँ धूम्रपान आजैबाट त्यागौँ यदि गरेका छैनौँ भने अहिलेसम्म र गर्छु भनेर त्यो कहिले पनि नसोचौँ यो प्रण आजबाट हामी सबैले गरौँ भन्ने हाम्रो पनि आग्रह रहेको छ हस् संवाद यतिन्जेल हेरिदिनुभयो सुनिदिनु भयो यो संवादमा यहाँहरूलाई लागेको सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दछौँ अहिलेलाई बिदा हुन्छु नमस्ते